पछिल्लो 24 घण्टामा 2,559 जनामा कोरोना संक्रमण पुष्टि, थप 5 जनाको निधन। आज देशभर लोकतन्त्र दिवस धुमधामका साथ मनाइँदै ब्रेक फेल भएर 50 मिटर तल खस्यो जीप, एकको मृत्यु, 16 जना घाइते। झापामा 2 ट्राफिक प्रहरी सहित थप 16 जनामा कोरोना संक्रमण पुष्टि। यस बारे सम्पूर्ण जानकारी मूल्य वृद्धिको अनुगमन गर्न मध्यरातमा थानकोट पुग्यो वाणिज्यको टोली। यस बारे महत्त्वपूर्ण खबर। सुन तोलामा 500 घट्यो। आज नेपाली बजारमा सुनको मूल्य कति पर्दैछ त सम्पूर्ण जानकारी। प्रधानमन्त्री केपी शर्मा ओलीले एमाले फुटाउन लागेको भीम रावलको आरोप। महाकाली अस्पतालमा 13 कर्मचारीलाई कोरोना संक्रमण पुष्टि। सरकारले कामदार पठाउन रोक लगाएका मलेसिया र खाडीका 65 कम्पनीमा कामदार नपठाउने, यसबारे सम्पूर्ण जानकारी। भारतको दिल्लीमा अक्सिजनको कमी, एउटै अस्पतालबाट 24 घण्टामा 25 जनाको मृत्यु, 60 जनाको जिन्दगी खतरामा। श्रीमानलाई विष खुवाई मारेको अभियोगमा एकजना महिला पक्राउ। धराराको उद्घाटन आज हुँदै। नमस्कार दर्शकबिन, अहिले तपाईँहरू वाइबिके अनलाइन टिभीको अफिसियल युट्युब च्यानलसँग जोडिनु भएको छ। सदाको दिन जस्तै गरी आज पनि हामीले देश तथा विदेशका महत्त्वपूर्ण खबरहरू लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। दर्शकबिन, हाम्रो मेहनतको लागि भिडियोलाई 1 लाइक र 1 सेयर गर्न नबिर्सिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई क्लिक गरेर हामीसँग जोडिनुहोला। दर्शकबिन, समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसकारणले भिडियोलाई अन्तिमसम्म नछुटाई हेर्नुहोला। दर्शकबिन, लागौँ आजको मुख्य प्रमुख खबरतर्फ। पहिलो खबर रहेको छ कोरोना भाइरसको अपडेट। पछिल्लो 24 घण्टामा थप 2,559 जनामा कोरोना भाइरस COVID-19 को सङ्क्रमण पुष्टि भएको छ। 8,798 PCR परीक्षणबाट 2,449 र 866 एन्टिजेन परीक्षणबाट 110 जना गरी जम्मा 2,559 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 5 जनाको निधन भएको छ। त्यस्तै गरी दर्शकबिन, लागौँ अर्को महत्त्वपूर्ण खबरतर्फ। आज वैशाख 11 अर्थात् लोकतन्त्र दिवस, जनताको शासन जनताको हातमा आएको दिनका रूपमा वैशाख 11 गतेलाई लिने गरिन्छ। विक्रम सम्बत 2062-63 दोस्रो जनआन्दोलन सफल भई 2063 वैशाख 11 गते नेपालमा लोकतन्त्र स्थापना भएको थियो। तत्कालीन राजा ज्ञानेन्द्र शाहले 2059 जेठ 8 गते विघटित संसद, 2063 वैशाख 11 गते पुनर्स्थापना गरेका थिए। नेपालमा लोकतन्त्र ल्याउनका लागि सदात प्राप्त गरेका हजारौँ शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै प्रत्येक वर्ष लोकतन्त्र दिवस मनाइने गरिन्छ। 7 दल र सशस्त्र युद्धरत नेकपा माओवादी बीच भएको 12 बुँदे समझदारी अनुरूप ज्ञानेन्द्रको प्रत्यक्ष शासन विरुद्ध आन्दोलन चर्कियो। राजधानी काठमाडौँमा मानव सागर उर्लियो। आन्दोलनमा 2 दर्जन बढीको ज्यान गयो। अन्तत राजा ज्ञानेन्द्र घुँडा टेक्न बाध्य भएर जनताको नासो जनतालाई नै फिर्ता गरेको घोषणा गरेका थिए। दर्शकबिन, त्यस्तै गरी लागौँ अर्को महत्त्वपूर्ण खबरतर्फ। ब्रेक फेल भएर जीप 50 मिटर तल खस्यो, एकजनाको मृत्यु, 16 जना घाइते भएका छन्। नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपुरको बुलिङ टारमा जीप दुर्घटना हुँदा एकको मृत्यु भएको छ। शुक्रबार भएको दुर्घटनामा परि 16 जना घाइते भएका छन्। घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर छ। जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वका प्रहरी नायब उपरीक्षक दिलीप कुमारी गिरीका अनुसार नवलपुरको दलदलेबाट पाल्पाको रामपुर जाँदै गरेको LU-1J-3710 जीप बुलिङ टार गाउँपालिका 6 अत्रौलीमा दुर्घटना भएको हो। दुर्घटनामा परि पाल्पा रामपुर 4 बस्ने 23 वर्षीय अजय विगको घटनास्थलमा मृत्यु भएको प्रहरी नायब उपरीक्षक गिरीले जानकारी दिए। घाइतेमध्ये 5 जनाको नारायणी सामुदायिक अस्पताल भरतपुर र 11 जनाको डेड गाउँपालिका स्वास्थ्य केन्द्रमा उपचार भइरहेको छ। घाइतेमध्ये 2 जनाको भने अवस्था चिन्ताजनक रहेको छ। त्यस्तै गरी दर्शकबिन, लागौँ अर्को महत्त्वपूर्ण खबरतर्फ। झापामा पछिल्लो समय कोरोना भाइरस संक्रमण बढ्न थालेको छ।
आज धापामा कार्यरत दुई ट्राफिक प्रहरीसहित 16 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालयका 2 जना प्रहरीसहित बिता मोडमा 3 जनालाई कोरोना संक्रमण भएको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। त्यसमध्ये त्यस्तै अर्जुन धारा नगरपालिकाका वडा नम्बर 3 मा 2 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। कोरोना संक्रमित हुनेहरूमा 1 महिला र त्यस्तै गरी भद्रपुर र गौराधह नगरपालिकामा 1-1 महिला र 1-1 पुरुष, दमक नगरपालिकामा 1-1 महिला र 4 पुरुष र मेची नगर गाउँपालिकामा 1 पुरुषलाई कोरोना पोजिटिभ भेटिएको हो। आजसम्म झापामा कोरोना संक्रमितको 4756 पुगेको छ। त्यसमध्ये 4514 जना उपचार पश्चात घर फर्किसकेका छन्। त्यस्तै गरी दर्शकबिन लागौँ अर्को महत्त्वपूर्ण खबरतर्फ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको अनुगमन टोली बिहिबार मध्यरातमा काठमाडौँ भित्रिने प्रमुख नाका थानकोटमै पुगेर अनुगमन गरेको छ। अस्वाभाविक रूपमा हरियो तरकारी र कुखुराको मासुको भाउ बढिरहेको गुनासो आएपछि टोली त्यहाँ पुगेको हो। स्थानीय प्रशासनको सहयोगमा उपभोक्ता अधिकार कर्मीहरूको सहभागितामा थानकोट पुगेको विभागले जानकारी दिएको छ। स्रोतमै अनुगमन गर्ने नीति अनुरूप त्यहाँ पुगेको विभागका प्रवक्ता शिवराज सेडाईले जानकारी दिए। उपत्यका प्रवेश गर्ने कुखुरा र तरकारी बोकेको मालबाग सवारी साधनको अनुगमन गरेको थियो। थोक तथा व्यवसायीबाट उनीहरूले श्रृङ्खलाबद्ध कारोबारको विवरण समेत लिएका थिए। विभागले व्यवसायीलाई 3 दिनभित्र व्यवसाय दर्ता नवीकरण तथा खरिद बिक्री कागजात पेश गर्न निर्देशन समेत दिएको छ। टोलीले अनुगमनका क्रममा उत्पादक र उपभोक्ता मूल्य बीच ठूलो अन्तर रहेको फेला पारेका छन्। त्यसै गरी दर्शकबिन अर्को खबरतर्फ लागौँ। सुन तोलामा 500 घटेको छ। नेपाली बजारमा शुक्रबार सुन प्रति तोला 500 रुपियाँले घटेको छ। आज थापावाला सुन तोलामा 91,600 बिक्री वितरण भइरहेको छ। अघिल्लो दिन सुन प्रति तोला 92,200 कारोबार भएको थियो। यसै गरी तेजाबी सुन प्रति तोला 91,200 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। आज सुन चाँदीको मूल्य 15 रुपियाँले घटेर 1,320 रुपियाँमा पुगेको महासङ्घले जनाएको छ। बिहिबार चाँदी 1,335 रुपियाँमा कारोबार भएको थियो। त्यसै गरी दर्शकबिन लागौँ अर्को खबरतर्फ। प्रधानमन्त्री ओलीले एमाले फुटाउन लागेको भीम रावलले आरोप लगाएका छन्। नेकपा एमालेका नेता भीम रावलले पार्टीका अध्यक्ष केपी शर्मा ओलीलाई पार्टी फुटाउन लागेको आरोप लगाएका छन्। शुक्रबार रिपोर्टर्स क्लबमा आयोजित कार्यक्रममा बोल्दै रावलले पार्टी फुटाएर जाने काम आफूले नगरेर ओलीले गरेको बताएका हुन्। ओलीजी पार्टी फुटाएर जाँदै हुनुहुन्छ, रावलले भने। पार्टी फुटाएर गएमा निर्णायक कदम चाल्छौँ, धम्कीबाट नडराउने भन्दै रावलले आफूहरू एमालेबाट नभाग्ने बताए। 9 महाधिवेशनको म्यान्डेट अनुसार आफू पार्टीको उपाध्यक्ष भएको रावलको तर्क थियो। अर्को प्रसङ्गमा रावलले व्यक्तिले हटाउँदैमा सांसद पद पनि नजाने जिकिर गरेका थिए। उनले भने, कुनै व्यक्तिले हटाउँदैमा हाम्रो सांसद पद जाँदैन, सांसद पदबाट मुक्त हुन संविधानले स्पष्ट रूपमा विधि तोकेको छ भन्नेमा हेक्का होस्। सांसद पद जाने गरी विधि विधान विपरीत कार्य नगरेकोले अध्यक्ष केपी शर्मा ओलीले पदमुक्त गर्न नसक्ने रावलको तर्क थियो। त्यसै गरी दर्शकबिन लागौँ अर्को खबरतर्फ। कञ्चनपुरको महाकाली अस्पतालमा कार्यरत 13 जना कर्मचारीलाई कोरोना संक्रमण देखिएको छ। गत सोमबार स्वाब दिएका 22 जनामध्ये 13 जनाको कोरोना रिपोर्ट पोजिटिभ आएको अस्पतालले जनाएको छ। अस्पतालका सूचना अधिकारी नारद भट्टले प्रशासन, लेखा, रिपोर्ट, फाँट र स्वास्थ्य कर्मीलाई संक्रमण देखिएको बताएका छन्। अस्पतालमा विभिन्न किसिमका बिरामी आइरहेका हुन्छन्, कहाँबाट संक्रमण भयो भन्ने यकिन भएन, उनले भने। संक्रमित भएका मध्ये केही कर्मचारी अस्पतालको आइसोलेसनमा र केही होम आइसोलेसनमा छन्। अस्पतालका सेवाहरू नियमित नै रहेको भट्टले बताए। दर्शकबिन लागौँ अर्को खबरतर्फ। सरकारले कामदार पठाउन मलेसिया र खाडीका 65 कम्पनीमा रोक लगाएको छ। श्रम सम्झौता अनुसार कामदारलाई सेवा सुविधा नदिने मलेसिया र खाडी मुलुकका 65 रोजगारदाता कम्पनीमा सरकारले नेपाली कामदार पठाउन रोक लगाएको हो। रोजगारदाताका तर्फबाट हुने विभिन्न समस्या कम गर्ने उद्देश्यका साथ यस्तो प्रतिबन्ध लगाइएको हो। यस्ता कम्पनीहरूले कागजमा आकर्षक तलब सुविधाको आश्वासन दिने तर व्यवहारमा
त्यस अनुसार कार्यान्वयन नगरेको भन्दै सरकार समक्ष परेको उजुरीका आधारमा कारबाहीका लागि कम्पनी छनौट गरिएको हो। त्यस्तै गरी दर्शकबिन लागौँ अर्को खबरतर्फ। भारतको दिल्लीमा अक्सिजनको कमी भएको छ। एउटै अस्पतालबाट 24 घन्टामा 25 जनाको ज्यान गएको छ भने 60 जनाको जिन्दगी खतरामा रहेको छ। भारतको नयाँ दिल्लीमा रहेको गङ्गाराम अस्पतालमा पछिल्लो 24 घन्टामा 25 जनाको कोरोना भाइरस सङ्क्रमणका कारण मृत्यु भएको छ। अस्पतालले शुक्रबार बिहान मृत्युको जानकारी गराउँदै अन्य 60 जनाको जिन्दगी खतरा रहेको जानकारी दिएको छ। अस्पतालले उनीहरूसँग 2 घन्टाको लागि मात्र अक्सिजन भएको बताएको थियो। अस्पतालका प्रमुखले अक्सिजनको कमीका कारण भेन्टिलेटर र बायोम्याप ठिकसँग काम नगरिरहेको र 60 जनाको जिन्दगी खतरामा रहेको तुरुन्त एयरलिफ्ट गरेर अक्सिजन पुर्याउन माग गरेका थिए। दर्शकबिन त्यस्तै गरी लागौँ अर्को खबरतर्फ। श्रीमानलाई विष खुवाई मारेको अभियोगमा प्रहरीले भक्तपुरको सूर्य विनायकबाट 1 महिलालाई पक्राउ गरेको छ। धादिङको मूलपानी घर भई हाल भक्तपुर सूर्य विनायक नगरपालिका 4 डेरामा बस्ने 29 वर्षकी पार्वती थापा मगरलाई पक्राउ गरेको भक्तपुरका प्रहरी नायब उपरीक्षक दीपक गिरीले जानकारी दिए। थापाले 6 वर्ष अघि 2072 माघ 28 गते घरमै श्रीमान विष्णु थापा मगरलाई विष हालेको खाना दिएको र सोही खानाका कारण उनको मृत्यु भएको प्रहरीको दावी छ। दर्शकबिन लागौँ अर्को महत्त्वपूर्ण खबरतर्फ। आज वैशाख 11 गते धरहराको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा भइरहेको छ। दर्शकबिन 12 वैशाख 2072 भूकम्पबाट क्षतिग्रस्त पुरानो धरहरा नजिकै बनेको नयाँ धरहरा आज प्रधानमन्त्री केपी शर्मा ओलीबाट उद्घाटन हुँदैछ। भूकम्पले भत्काएको धरहराको संरचनाको पुनर्निर्माण सम्पन्न भए पनि बाँकी संरचनाहरूको पुनर्निर्माण कार्य बाँकी छ। कोरोना तथा लकडाउन लगायतका कारण धरहरा निर्माण सम्पन्न हुने समय आगामी 25 डिसेम्बरसम्म थप गरिएको छ। त्यस्तै प्राधिकरणले भूकम्पपछिको 6 वर्ष अवधिमा पुनर्निर्माण र पुनर्स्थापना प्रमुख क्षेत्र निजी आवासमा 93% उपलब्धि प्राप्त भएको जानकारी भएको छ।